जाल में खानेकुरा राखेर माझीले जाल हानि दिन्छ। यो खाने चीज हो कि होइन, यो खायो भने मलाई हानि नोक्सानी वा मेरो ज्यानलाई केही हुन्छ कि हुँदैन विचारै नगरिकन माछाले त्यो खाइदिन्छ, अन्त्य त गत्वा माछा मर्दछ। त्यसै गरी यो मुखले खान माग्यो भन्दैमा यो खाने चीज हो कि होइन, खानु हुन्छ कि हुँदैन, यो खाँदाखेरि पाप पुण्य के हुन्छ विचार नगरिकन जे पाए त्यही यो मुखले खायो, तामसी वस्तुहरू भोजन गर्यो भनेदेखि त्यो भोजनको कारणले पनि नरकमा पर्नु पर्ने रहेछ भन्ने ज्ञान मैले माछाबाट प्राप्त गरेँ। त्यसैले माछा मेरो गुरु हुनुहुन्छ। अर्को मैले पिङ्गला नाम गरेको बेस्याबाट पनि ज्ञान प्राप्त गरेको छु। एउटा पिङ्गला नाम गरेकी बेस्या थिए, सधैँभरि बेस्यावृत्ति गरेर खाने, बेस्यावृत्ति गरेर पैसा दिएपछि उसको अनि सम्पूर्ण घर खर्चहरू चल्थ्यो। एक दिन एउटा गुन्डाले बोलाएछ फलन्नामा आउनु भनेर, ल हुन्छ भनेर त्यो पिङ्गला बेस्या गइचे कुरेर तिन दिनसम्म बसी महाराज, ऊ आउला बेस्यावृत्ति गर्ला पैसा दिएला अनि खाउँला पेट भरौला भनेर बसे कि तिन दिनसम्म भोग हो भाइ। अन्तिममा उसले निर्णय गरी आशा हे परमम दुःखम नैराश्यम परमम सुखम, अरूको आश गर्नु बेकार रहेछ महाराज, यति दिन मैले मेहनत गरेँ भए त भोकै बस्नु पर्ने थिएन। जबसम्म आफ्नो पाखुरी छ, क्षमता छ, बल छ, तबसम्म अरूको भर पर्नु हुँदैन, आफैले मेहनत गरेर खानुपर्छ भन्ने ज्ञान मैले पिङ्गला नाम गरेको बेस्याबाट प्राप्त गरेँ। त्यसैले पिङ्गला नाम गरेको बेस्या मेरो गुरु हुनुहुन्छ। अर्को मैले एउटा कुमारीबाट पनि ज्ञान प्राप्त गरेको छु। कुमारी एउटा कन्याले धेरै चुरा लगाएर ओखलमा धान फल्न लागेकी थिए, सबै चुराहरू बज्न लाग्यो, एउटा एउटा मात्रै चुरा लगाएर फलेको महाराज बजेन। त्यसै गरी हामीले ध्यान गर्दा पूजा गर्दा पति पत्नी हुनुहुन्छ भने दुईजना भएर ध्यान र पूजा गर्नु, नत्र भने एकल बसेर ध्यान र पूजा गरियो भने पूजा र ध्यान सफल हुन्छ भन्ने ज्ञान मैले कुमारी नाम गरेको ती कन्याबाट प्राप्त गरेँ। त्यसैले कुमारी मेरो गुरु हुनुहुन्छ। अर्को मैले कमल कोटीबाट पनि ज्ञान प्राप्त गरेको छु। कमल कोटीले एउटा सानो माटाको घर बनाउँछ अनि बाहिरबाट एउटा हरियो खालको भित्ता नाप्ने किरा लिएर आएर राख्छ। त्यो हरियो किराले कमलकोटीलाई हेरेर कमलकोटीको अनुहार सम्झेर बारम्बार कमल कोटी भन्ने मन्त्र जप्छ, अन्त्यत गत्वा त्यो हरियो किरो नै कमलकोटी भएर निस्किन्छ। धर्मशास्त्रमा भनिएको छ अन्त्य या मति सागति, अन्तिममा जसले जसको स्मरण गर्छ त्यो व्यक्ति त्यही भएर जन्मिन्छ, जसको ध्यान गर्यो त्यो व्यक्ति त्यस्तै हुन्छ। कमलकोटीको ध्यान गरेको हुनाले हरियो किरो पनि कमलकोटी बन्यो, त्यसै गरी हामीले पनि भगवान्को ध्यान गऱ्यौँ भने हामी पनि भगवान् जस्तै हुन्छौँ भन्ने ज्ञान मैले कमलकोटीबाट प्राप्त गरेँ। त्यसैले कमलकोटी मेरो गुरु हुनुहुन्छ। ध्यान गर्दा राम्रो वस्तुको ध्यान गर्नुहोस्, हजुर पनि राम्रै बन्नुहुन्छ। भूत प्रेतहरूको ध्यान गर्ने हो भने मान्छेको अनुहारै भूत प्रेतको जस्तो बन्छ, धामी झाँक्री देख्नुभएको होला, भूत प्रेत खेलाउँछन् त्यही भएर अनुहार पनि तर्साउने खालको हुन्छ। भगवानको ध्यान गर्यो भने हामी पनि भगवान् जस्तै हुन्छौँ। भगवान्को धाममा पुगेपछि भगवान् सो सरकै हामीले दिव्य शरीर प्राप्त गर्छौँ भन्ने ज्ञान मैले कमलकोटीबाट प्राप्त गरेँ। त्यसैले कमलकोटी मेरो गुरु हुनुहुन्छ। अर्को मैले माकुरोबाट पनि ज्ञान प्राप्त गरेको छु। माकुरोले बच्चा जन्माउँछ, मेरो छोरो मेरो नानी भनेर बस्छ अङ्कमाल मारेर, अन्त्यत गत्वा ती छोराहरू जब वयस्क हुन्छन् नि, वयस्क बनेपछि आमालाई नि लुची लुची हड्डी पनि बाँकी नराखिकन खाइदिन्छन्। माकुरोले माकुरोको बच्चाले आमालाई खाइदिन्छन्। त्यसै गरी हामीले पनि यो संसारमा सङ्ग्रह गरेर मेरो छोरो मेरो नाति भनेर तिनीहरूकै पछाडि दौडेर तिनीहरूकै पछाडि हिँड्न लाग्यौँ भने हाम्रो पनि त्यही गति हुन्छ महाराज। त्यही भएर छोराछोरी जन्माउनु पर्छ, जन्माएपछि तिनीहरूलाई खुट्टा लगाइदिनुपर्छ, पढाइदिनु पर्छ, लेखाइदिनु पनि पर्छ, तर तिनीहरूकै पछाडि पछाडि दौडेर आश गरेर बाँच्नु हुँदैन महाराज। आश गरेर बाँचियो भने अन्तिममा माकुराको जस्तो गति हुन्छ भन्ने ज्ञान मैले माकुराबाट प्राप्त गरेँ। त्यसैले माकुरा मेरो गुरु हुनुहुन्छ। अर्को पनि मैले ज्ञान प्राप्त गरेको छु, भमराबाट ज्ञान प्राप्त गरेको छु। भमरा एउटा फुलमा गएर बस्छ, कुनै फुलहरू यस्ता हुन्छन् कि दिउँसो खुल्छन् रात्रिमा खुम्चिन्छन्। सूर्यमुखी फुल दिउँसो फुल्छ रात्रिमा खुम्चिन्छ। भमरा गएर त्यो सूर्यमुखी फुलमा गएर बस्छ, रस खान लाग्छ, उसलाई थाहा छ रात पर्दैछ फुल खुम्चिँदैछ भन्ने कुरा पनि, तैपनि त्यो मुखको स्वादले गर्दाखेरि उसले त्यो
फुललाई छोड्न सक्दैन। अन्त्यगत्व रात्रिमा फूल खुम्चिन्छ, भमरा भित्रै बस्छ, रात्रिमा आएर हात्तीहरूले किल्चेर भमरालाई मारिदिन्छन्। त्यसै गरी यो जिब्रोको स्वादमा परियो विचार नगरिकन जिब्रोले जे चाहन्छ त्यही खाएर लिप्त बनेर बस्ने हो भने महाराज भमरको जस्तो चाल हुन्छ, नरकमा गइन्छ भन्ने ज्ञान मैले भमरबाट प्राप्त गरेँ। त्यसैले भमर हो मेरो गुरु हुनुहुन्छ भनेर यसरी दत्तात्रेय स्वामीजीले पूजित गर्नुभएका 24 गुरुहरूको ज्ञान दिनुभयो उद्धवजीलाई। र हे उद्धव, अब यो मेरो ज्ञानलाई मनन गर्दै तिमी बद्री आश्रम जाऊ भनेर भगवान्ले आफ्नो पदपादुका उद्धवजीलाई दिनुभयो। यतापट्टि सम्पूर्ण यदुकुलमा श्राप परेको छ भन्ने कुरा थाहा पाएर यदुकुलवासीहरूले श्राप मोचनको लागि यज्ञ गर्नुपर्छ भनेर त्यही मुसल घोटेको पिण्डारक नाम गरेको क्षेत्रमा गएर यज्ञ गरे। यज्ञमा एउटा घडा राखे अनि त्यो मुसलबाट मुसलका कणहरूबाट झरेर पैदा भएको एरक नाम गरेको झार लिएर गएर त्यो कलशको मुखमा राखेछन्। यज्ञ सिद्धि हो, यो कलशको जल खानुपर्छ भनेर खाएको महाराज त्यो एरक झारको कारणले गर्दा कलशको जल सबै मदिरायुक्त बनेको थियो। सबैले खाए, मात लाग्न लाग्यो, नसा लाग्न लाग्यो, हानाहान गर्न लाग्यो, काटा काट गरे, चतुपञ्च अवशेष त 4-5 मात्रै बाँकी रहे, अरू सबै मरे, यदुकुल सबै नष्ट भयो। यतापट्टि नारदजीले भगवान् कृष्णको आज्ञा अनुरूप वसुदेव र देवकीलाई गएर कवि हरि अन्तरिक्ष प्रबुद्ध पिपलायन आविर्होत्र त दुर्मिला चमसक्कर भाजन नाम गरेका 9 योगीहरूले निमिराजालाई दिनुभएको ज्ञान दिनुभयो र वसुदेव र देवकीले त्यही ज्ञानलाई मनन गर्दै जङ्गलमा गएर तपस्या गरेर मुक्ति गति प्राप्त गर्नुभयो। बलरामजी जलमा गएर समाधि कस्नुभयो, अब मेरो पनि जाने बेला भयो भनेर भगवान्ले दारुक नाम गरेको सारथीलाई द्वारावतीमा आजको 7 द्वारावती डुब्छ भनेर सन्देश पठाउनु भयो र भगवान् उपरखुट्टी लाएर बस्नुभएको थियो। त्यति नै बेला एउटा जरा नाम गरेको ब्यादा त्यही मुसलको सानो टुक्रो बाँडको चुचुरामा राखेर शिकार खोज्नको निमित्त भनेर आएको भगवान्को बुढी अङ्गुष्ठ देख्यो, मृगको कान होला भनेर भगवान्को बुढी औँठामा हान्यो महाराज। हान्ना साथ आएर यसो हेरेको त भगवान्को चरणारविन्द रहेछ। हे प्रभु, मैले ठुलो गल्ती गरेँ, हजुरको चरणारविन्दको भक्तहरूले पूजा गर्छन्, ध्यान गर्छन्, मैले बाँड प्रहार गरेँ, म त ठुलो पापी रहेछु भनेर त्यो जरा नाम गरेको व्याधाले पश्चाताप गर्न लाग्यो। भगवान् भन्नुहुन्छ, चिन्ता नगर राजन, तिमी अघिल्लो जन्ममा बालीको छोरो अङ्गद थियो, सुग्रीवसँग मिलेर मैले लुकेर बालीलाई मारेको थिएँ, मेरो पितालाई मार्नेलाई मैले पनि मार्न पाऊँ भनेका थियौ, अहिले होइन अर्को जन्ममा तिमी जरा नाम गरेको व्याधा हुन्छौ, म कृष्ण भन्छु, त्यतिखेर मारौला भनेर मैले वरदान दिएको थिएँ, त्यही वरदान सत्य साबित बनेको हो, तिम्रो यसमा केही दोष छैन भनेर पहिला त्यो जरा नाम गरेको व्याधालाई भगवान्ले वैकुण्ठ धाम पठाउनु भयो। अब मेरो जाने बेला भएको छ भनेर भगवान् एकाएक ज्योति स्वरूपमा आउनुभयो। एउटा ज्योति स्वरूपले भगवान् गोलोक धाम जानुभयो, एउटा ज्योति स्वरूपले भगवान् भागवतमा आएर निवास गर्नुभयो। स्वकीयम यद् भवत् तेजः तच्चः भागवतो ददाः। त्यतिखेर भगवान् भागवतमा आएर निवास गरेको हुनाले भागवतमा भनिएको छ, श्रीमद् भागवताख्योयम् प्रत्यक्षम कृष्ण एव हि, भगवान् श्रीकृष्ण नै भागवत हो महाराज, भागवत भन्नु नै भगवान् श्रीकृष्ण हो। भगवान् स्वधाम गमन गर्नुभएको कथाको प्रसङ्ग वर्णन गर्दा गर्दै यो एकादश स्कन्द जम्मा 31 अध्यायले परिपूर्ण भएको थियो। यो पनि प्रभुका चरणारविन्दलाई सादर श्रीकृष्ण अर्पणमस्तु। अब द्वादश स्कन्दमा भगवान् जानासाथ कलियुगको आगमन भयो महाराज। कलियुग भनेको कलहको युग हो, कलहको युगमा झगडा मात्र हुन्छ महाराज, नराम्रो कुकृत्य मात्र हुन्छ। विप्रत्वम सूत्रमेव हे, जनाइ लगाएकी ब्राह्मण हो भन्ने पहिचान बस्छ, नारीहरूले यौवन बिक्री गर्नेछन्, मान्छेहरू दुष्ट हुनेछन्, कलीको जहाँ जहाँ निवास छ त्यहाँ त्यहाँ मान्छेहरूको जमघट हुन्छ, जब धेरै पाप बढ्छ त्यतिखेर विष्णुयस नाम गरेको ब्राह्मणको घरमा शालिग्रामबाट भगवान्ले कल्की अवतार लिनुहुनेछ र दुष्टहरूलाई नाश गर्नुहुनेछ। तत्पश्चात 12 सूर्यको उदय हुन्छ अनि पृथ्वीमा पुरै पानी पर्दछ, जलामग्न हुन्छ। त्योभन्दा पछाडि अनि बल्ल सत्ययुगको सुरुवात हुन्छ हे राजा परीक्षित भनेर अन्तिम ज्ञान र उपदेश दिएर सुखदेव स्वामीजी तीर्थ घुम्दै घुम्दै जानुभयो। यतापट्टि आज राजा परीक्षितको 7 पुग्यो। तक्षक नाम गरेको सर्प राजा परीक्षितलाई मार्नको लागि भनेर आएको थियो। राजा परीक्षितले कोही अनौठो व्यक्तिलाई भित्र प्रवेश गर्न नदिनु भनेर भन्नुभएको थियो।
द्वारपालहरुले कसैलाई भित्र प्रवेश गर्न दिएनन्। अनि तक्षक सर्प एउटा फल भित्र प्रवेश गरेर भागवतमा चढाइदिनु भनेर भागवतमा लिएर आएर चढाउन लगायो। त्यो फल भित्र तक्षक सर्प बसेको थियो। यतापट्टि राजा परिचित भागवतको अगाडि हात जोडेर बस्नु भएको थियो। फलबाट मगमग बास्ना आयो, के बास्ना आयो भनेर यसो नाकको छेउमा लिएर जानुभएको। त्यहाँबाट तक्षक सर्प निस्कियो, महाराज ब्रह्माण्डमा ठुङ्ग्यो। नभन्दा भन्दै राजा परिचित भुइँमा ढल्नुभयो। सात दिनसम्म कथा श्रवण गरेर बस्नुभएको हुनाले मास्त्रबाट विमान आयो। विमानमा चढेर राजा परिचितले मुक्ति गति प्राप्त गर्नुभयो। यसै गरी मृगण्डुका छोरा मार्कण्डेयले भगवान् श्रीकृष्णद्वारा मायाको दर्शन गर्नुभएको कथाको प्रसङ्ग वर्णन गर्दा गर्दै सात दिनको कथा हजुरहरूलाई मैले यहाँ श्रवण गराएँ। अब हजुरहरूले संक्षिप्त पाठ सुन्नुभएको छ कि छैन? दुई अध्याय संक्षिप्त सुनिएको छैन पाठ? अँ, दुई अध्याय पाठ सुने भए पाठ गर्नु परेन, कथा मात्रै संक्षिप्त लिएर जान्छु। पाठ भइसकेछ ल, अब एउटा भजन।